साउनको महिनाभरि पुरै माछा मासु बन्द होइन सोमबार भनेपछि शिवजीलाई पुज्ने होइन अनि बिहान उठिसकेपछि हातमा धोएर चोखो भएर पूजा गर्ने होइन अब मेरो यस्तो होस् उस्तो होस् होइन अब त्यही त नि अब दुःख पर्दाखेरि हरेक कुरा मागिन्छ त्यस्तो लाग्थ्यो तर नि मामाहरूले काँधमा हालेर होइन अरूको गाईको गोठमा लगेर दाम्लाले बाँधेर होइन मुखमा दुवोपाती लगाएर कानमा दुम्सीको काँडा राखेर रा, छ्योर गरेको छ भने जय मङ्गल सम्पूर्ण दर्शक महानुभावहरूमा मङ्गल अनलाइन टिभी र गुर्खाज अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु दर्शक महानुभावहरू आजको हाम्रो यस विशेष कुराकानीमा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा गोर्खाका सदस्य मन कुमार थापा मगरज्यू उहाँसँग हामी विभिन्न सङ्गठनका गतिविधिको विषयमा कुराकानी गर्नेछौँ उहाँसँग कुराकानी सुरु गर्नुभन्दा अगाडि आउनुहोस् उहाँलाई आजको हाम्रो यस कार्यक्रममा स्वागत गरौँ सर स्वागत छ हजुरलाई धन्यवाद जय मङ्गोल यो समय कसरी बिताइरहनु भएको छ अब यो समय अहिलेको समय यस्तो छ सर अब यो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा गोर्खालाई हजुर अब कसरी चाहिँ अगाडि बढाउन सकिन्छ होइन हजुर त्यही सिलसिलामा चाहिँ हामी अब जिल्लाको सम्पूर्ण सदस्य साथीहरू सम्पूर्ण मिलेर चाहिँ हामी अगाडि अब घर घर के अरे गाउँ गाउँ जाउँ मूलवासी जगाउँ भन्ने अभियान लगायत त्यस आउँदै गरेको 33 स्थापना दिवसलाई चाहिँ भव्य र सभ्यताका साथ सफल पार्नको निमित्त हामी चाहिँ गाउँ गाउँ जाने होइन हाम्रो मङ्गोलको कुरा दर्शाउने गोपाल गुरुङज्यूले चाहिँ देखिदिनु भएको एउटा खोलिदिनु भएको बाटोको विषयमा चाहिँ जनतालाई बुझाउने र उहाँहरूसँग पनि हामी सहकार्य गरेर उहाँहरूलाई चाहिँ अब मङ्गोल हामी तपाईँ हामी मङ्गोल चाहिँ एकजुट भएर एक ढिका भएर अगाडि बढ्नुपर्छ है भनेर सन्देश दिँदै र 33 स्थापना दिवसको लागि चाहिँ हामीले निमन्त्रणा गर्दै यसरी नै अहिले त्यही काममा चाहिँ अहिले व्यस्त हुनुहुन्छ अहिले एकदम त्यही काममा तपाईँ एमएनओ प्रति चाहिँ कसरी आकर्षित हुनुभयो अब यसको चाहिँ अलिकति कहानी अलिकति छुट्टै छ सर अब हिजोको दिनमा मेरै जिन्दगीमा पनि राजनीति भयो भन्नुपर्छ हजुर होइन अब म त्यस्तो राजनीति गर्ने सोच भएको र राजनीतिमा त्यस्तो आस्था बोकेको मान्छे त होइन हजुर तर मेरै जिन्दगीमा अलिकति पर्सनल लाइफमा नै तपाईँको राजनीति भइसके पछाडि अब म यो राजनीतिको र पनि लिँदिनँ भनेर चाहिँ म यसरी चाहिँ अगाडि बढिरहेको थियो म आफ्नै लाइफ बनाउने आफ्नै आफू चाहिँ अब होइन जब सबमा अथवा कुनै बिजनेसमा लाग्छु भनेर मैले होटल व्यवसायपट्टि लागेँ सर लागिसके पछाडि जब म लकडाउनलाई चाहिँ यो कोरोना भाइरस आएकोलाई चाहिँ म खुसी पनि लाग्छ कि यो कोरोना भाइरस नआएको भए सायद मैले गोपाल गुरुङको दर्शन भेट्ने थिएन होला जुन कुरा कि म हिजोको दिनमा काठमाडौँमा होटलमा बस्दै गर्दाखेरि लकडाउनमा चाहिँ होटलमा बस्दै गर्दाखेरि अब त्यहाँ त अब 24 आवर चाहिँ तपाईँको के भन्छ यो करेन्ट यो वाइफाईमा झुन्डिने होइन यो सामाजिक सञ्जालहरूमा चाहिँ एकदम नजिक हुने क्रममा मैले गोपाल गुरुङको यो जुन एमएनओको कुराहरू युट्युबमा होइन फेसबुकमा भेटिसके पछाडि अनि मलाई के लाग्यो भने ओहो म राजनीतिको र पनि लिन्न भनेर बसेको मान्छे तर अहिले आएर राजनीति त यो रहेछ नि त होइन गोपाल गुरुङले खोलिदिनु भएको यो महासागर रहेछ अब चाहिँ म राजनीतिमा लाग्नुपर्छ है भनेर त्यहाँदेखि चाहिँ मलाई एकदम चासो जाग्यो र यो सङ्गठनलाई भेट्नलाई मलाई कम्तीमा सङ्गठनको आधिकारिक व्यक्तिहरूलाई भेट्नको लागि 5-7 महिना लागेको छ सर होइन अनि 5-7 महिना लाग्दै गर्दाखेरि बल्ल बल्ल मैले म काठमाडौँबाट गोर्खा आएर साथीभाइहरूलाई भेट्नलाई धेरै पहल गरेर मैले 5-7 महिनाको पिरियडमा चाहिँ मैले यो मङ्गोल नेसनल अर्गनाइजेसनको जिल्ला सभा गोर्खाको अध्यक्ष सदस्यहरू अथवा र अरू केन्द्रको सदस्यहरूलाई चाहिँ मैले सबैभन्दा सुरुमा चाहिँ कसलाई भेट्नु भयो होला मैले सबैभन्दा पहिला चाहिँ गोपाल गुरुङ जुन अहिले बेम्बो कटेज चलाएर बस्नु भएको छ होइन
उहाँलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु किनभने उहाँ अहिले प्यासिभ हुनुभएको रहेछ होइन उहाँले मलाई के भन्नुभयो भने मैले उहाँको नम्बर पाइसके पछाडि फोन गरेँ अनि यो हाम्रो गोर्खा जिल्लामा चाहिँ एमएनओको कुराहरू के कस्तो छ होइन जिल्ला अध्यक्ष को हुनुहुन्छ भनेर सोद्धाखेरि उहाँले मलाई के भन्नुभयो भने म नै हो भनेर भन्नुभयो पहिला त तर उहाँ चाहिँ हुनुहुँदैन के अरे उहाँ चाहिँ अब सङ्गठन छोडेर बस्नु भएको रहेछ प्यासिभमा रहेछ र अनि मैले उहाँलाई भेट्न आउने क्रममा तर फेरि उहाँलाई म धन्यवाद किन दिन्छु भने अब जस्तै उहाँले मलाई मिसगाइड गरिदिनु भए पनि पाउनुहुन्थ्यो कि त्यतिखेर किनभने म पहिलो स्टेपमा थिएँ र उहाँले चाहिँ मलाई गङ्गा राणा मगर नवीन घले सोम गुरुङ होइन हाम्रा दाईहरूको हाम्रो नेताहरूको चाहिँ नम्बर दिनुभयो र म उहाँहरूसँग फेरि म काठमाडौँमै गएर भेटेँ कि त्यही भएर मलाई उहाँलाई चाहिँ म एकदम यही मिडिया मार्फतबाट नै उहाँलाई विशेष धन्यवाद दिन्छु र हाम्रो दाईहरू अग्रजहरू हुनुहुन्छ नि अब गङ्गा राणा देव थापा मगर होइन सोम गुरुङज्यू उहाँहरूलाई चाहिँ म विशेष धन्यवाद दिन्छु होइन किनभने उहाँहरूले मलाई बिगार्न पनि पाउनु भएको थियो सपार्न पनि पाउनु भएको थियो तर उहाँहरूले मलाई सपार्नु भयो कि किनभने उहाँहरूले बाबु यो राजनीति काम छैन यो राजनीति जुन बाहुन छेत्रीले भनेकै डायलग चाहिँ यो राजनीति भने फोरी खेलो भनिदिनु भएको भए आज म यो अवस्थामा पनि हुने थिएन र सायद म के खाडीमा कि कुनै होटलमा चाहिँ काम गरिरहेको अवस्था हुन्थ्यो सर अहिले चाहिँ तपाईँ सङ्गठनमा फुल टाइम दिइरहनु भएको छ कि कुनै व्यवसायमा पनि आबद्ध हुनुहुन्छ होइन सर अब म चाहिँ फुल टाइम नै भन्नुपर्छ होइन किनभने मैले अहिलेकोसम्म कुनै पनि अब जब यो एमएनओको दर्शन पाइसके पछाडि हाम्रो अग्रज दाईहरूले चाहिँ मलाई जुन शिक्षा दिनुभयो त्यस पछाडि चाहिँ म कुनै पनि आफ्नो घरको काम पनि घरमा चाहिँ अब कहिलेकाहीँ अब किसानीको छछरी हो होइन अब भैँसी पालेछ त्यसको लागि घाँसपात गरिन्छ नत्र भए म पैसाको लागि भने पछाडि जागिरको जागिरको सिलसिला र पैसा भनेको म केही पनि गरेकै छैन सर म फुल टाइमर नै हो के अरे साथीभाइहरूले ल यो ठाउँमा यो गर्नु पऱ्यो अथवा यो ठाउँमा चाहिँ यस्तो हुँदैछ भने पछाडि म झोला बोकेर म तुरुन्तै म निस्किहाल्छु सर हजुर भनेपछि तपाईँको मैले सुनेअनुसार तपाईँको आफन्त मनकामना मन्दिरको पुजारी हुनुहुन्छ अरे हजुर उहाँहरूलाई चाहिँ कसरी तपाईँहरूले लिइरहनु भएको छ अब यस्तो छ सर अब यो उहाँसँगको सम्बन्ध चाहिँ तपाईँको के छ होला अलिकति बताइदिनुहोस् न यस्तो छ सर अब मनकामनामा के छ भने उहाँ मनकामनाको पुजारी चाहिँ मेरो पुसै होइन उहाँको माउली चाहिँ भनौँ न हामी चाहिँ उहाँको माउली हजुर म उहाँहरूसँग पनि के अरे डिस्कस भनौँ एउटा बहस परेको छ होइन हजुर हजुर र हामीले चाहिँ अब हिन्दू चाड मान्दैन होइन जात जाति भन्दैन हिन्दू चाड मान्दैन भन्ने कुराहरू गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने बाबु तिमीले यस्तो भन्न मिल्दैन किनभने अब हामीलाई चाहिँ मनकामनाले चाहिँ यस्तो गरेको छ उस्तो गरेको छ भनेर भन्दाखेरि मैले के भने मलाई अझ एउटा उहाँले चाहिँ के पनि कुरा एकदम फोकस गर्नुभयो भने जुन अहिलेको अब यी कुरा अब मिडियामा त बोल्न त खासै नमिल्ने हो तर पनि मैले बोले त्यसको लागि गल्ती भयो नि म यही मिडियाबाट चाहिँ सरी भन्न चाहन्छु होइन जस्तै यो अहिले चलिरहेको यो अल्कोहल गोल्डन वक रक्सीको मालिकले चाहिँ उहाँलाई के अरे मेरो पुसैलाई पुजारीलाई मनकामनाको पुजारीलाई के भन्नुभएछ भने मैले यो गोल्डन वक कम्पनी खोलेदेखि चाहिँ के अरे यो धेरै भयो नचलेको होइन र अब म मनकामना आएर चाहिँ मैले यहाँ गोल्डन वक मनकामनाको मन्दिरमा चाहिँ देवीको थानमा ल्याएर मैले चढाएको छु भनेर त्यसरी एक फुल गोल्डन वकको ऊ चाहिँ मनकामना मन्दिरमा चढाएछ हजुर चढाइसके पछाडि त्यस पछाडि चाहिँ गोल्डन वक कम्पनी चाहिँ एकदम हाइलाइटमा एउटा मार्केटमा चाहिँ आएको एकदम पब्लिक भएको भन्ने कुरा उहाँहरूको त्यो एउटा भ्रम छ नि होइन त्यो त अब मलाई चाहिँ त्यही कुरामा के भन्नुहुन्छ नि मनकामना माएको चाहिँ यति शक्ति छ भरे तिमीले मनकामनाको विरोध गर्न मिल्दैन मैले मनकामनाको विरोध गरेँ होइन तर हामीले हिन्दू धर्म संस्कार संस्कृतिको चाहिँ विरोध गरे हो चाहिँ भनेर भन्दाखेरि उहाँसँग मेरो लगभग एक डेढ घन्टाको बसमा मैले उहाँलाई के भने नि तपाईँहरू पनि मङ्गोलमा आउनुपर्छ
यो मङ्गल तपाईँले होला तपाईँलाई त भयो होइन तपाईँको लागि चाहिँ मनकामना मन्दिरले गर्दाखेरि तपाईँ लगायत तपाईँको वरिपरिको मनकामना सीमित मनकामनाको मान्छेलाई मात्रै भएको छ होइन त्योभन्दा तल दायाँ बायाँको मान्छेलाई खोइ त त्यस कारणले गर्दाखेरि कि सबैलाई हुन परेको चाहिँ होइन नि तपाईँ पनि यो म हिँडेको हामी हिँडेको सङ्गठनमा चाहिँ तपाईँहरू पनि आउनुपर्छ भनेर भन्दाखेरि उहाँहरूले अब मलाई नै अब तथा नाम होइन अब त्यही त नि अब उहाँहरू अब यो मनकामना भनेको चाहिँ फेरि हिन्दूको जरा गढेको ठाउँ अनि त्यही भएर यो मनकामनाको मान्छेहरू अहिले तत्कालै मङ्गल नेसनल अर्गनाइजेसनमा आबद्ध हुन्छ जस्तो मलाई लाग्दैन सर समय लाग्छ हजुर एकदम केही समय लाग्छ सर परिवर्तन त हुनैपर्छ होइन बाध्यताले हुनैपर्छ भोलिको दिनमा एउटा देशव्यापी माहौल आइसके पछाडि उहाँहरूले मात्रै नै होइन भन्न मिल्दैन र सक्नु पनि हुन्न किनभने अहिले चाहिँ हिन्दूको जरा गढेको कारणले गर्दाखेरि उहाँहरू अहिले तत्काल चाहिँ आउनुहुन्न होला त्यही भएर मलाई एकदम शहीद लखनको पनि मनकामनामा चाहिँ मलाई एकदम ठुलो चुनौती छ सर त्यो चुनौतीसँग पछि हट्नु त भएको छैन नि छैन सर यस्तो मैले चाहिँ के लिएँ भने सर अब कि राजनीतिमै नउत्रिनु उत्रिसके पछाडि चुनौती नआइकन चाहिँ राजनीति गर्नु मजा पनि हुँदैन नहुँदो रहेछ मैले त्यसरी तपाईँ शहीद लखन गाउँपालिका निवासी हुनुहुन्छ तपाईँको गाउँपालिकामा चाहिँ अहिले पछिल्लो समयमा सङ्गठनको अवस्था कस्तो छ होला यस्तो छ सर अब मेरो शहीद लखनमा चाहिँ के छ हाम्रो शहीद लखनमा चाहिँ के छ भने म्याक्सिमम् मगरहरूको मगर समुदाय छ होइन र मगर समुदायमा अलिकति हाम्रो मान्छेहरूले के सोच्दो रहेछ भने म त त्यही भएर मैले मिडियामा पनि भन्छु र गाउँमा जाँदाखेरि पनि भन्छु होइन हाम्रो मगरहरू फुर्के भन्छु कि मैले अनि शहीद लखनको गुरुङहरूलाई अदगल्छौ भन्छु होइन तर यसमा गलत म्यासेज नजाओस् किनभने अब मनकामनाको मगरहरू फुर्क के अब के अरे बाहुनले जे भन्यो त्यही लाग्यो होइन बाहुनको पछि लाग्यो नि त हाम्रो मगरहरू त अब हिजोको दिनमा ढुङ्गालाई दुध मान्छेलाई पिसाब खुवाउने संस्कार सिकाएको बाहुनले त्यही संस्कार हो गुट भनेर अब त्यही संस्कारमा लाग्यो र अनि गुरुङहरूलाई मैले अदगल्छे चाहिँ किन भन्ने गरेको छु भने तपाईँको बुद्धको संस्कार चाहिँ मान्नुहुन्छ उहाँहरूले तर सँगसँगै हिन्दूको संस्कार पनि मान्नुहुन्छ होइन त्यही भएर मैले के भन्ने गरेको छु भने तपाईँहरूले के बुद्धको संस्कार छोड्नुहोस् होइन भने हिन्दूको संस्कार छोड्नुहोस् बुद्धलाई चाहिँ कम्तीमा पनि बिजत नगर्नुहोस् बुद्धको इज्जत गर्न सिक्नुहोस् इज्जत गर्न सक्नुहुन्न भने बिजत पनि नगर्नुहोस् भन्छु र अब शहीद लखनमा यस्तो छ सर अब हामी के अरे फिल्डमा होइन गाउँ बस्तीमा हिँडिरहेको हुन्छ र हिँड्दै गर्दाखेरि धेरै मान्छेले चाहिँ के भन्ने गरेको छ भने हो यो कुरा सत्य छ गोपाल गुरुङको दर्शन ठिक छ र गोपाल गुरुङले के अरे गोपाल गुरुङको बाटो ठिक छ यो एमएनओ ठिक छ तर अहिले तत्कालै चाहिँ तपाईँहरूले अथवा तिमीहरूले चाहिँ शासन सत्ता चलाउन नसक्ला अथवा के अरे चुनावी मैदानमा चाहिँ तिमीहरूले जित्न नसक्ला भन्ने एउटा कुराहरू उठाइराख्नुहुन्छ होइन तर मैले चाहिँ के भन्ने गरेको छु भने पहिला कुरा मै यो हाम्रो सङ्गठनले अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले जित्छ कि जित्दैन भने तपाईँहरू कन्फ्युज नहुनुहोस् पहिला आफैले आफैलाई जित्नुहोस् र आफैले आफैलाई परिवर्तन गर्नुहोस् जस्तै शहीद लखनमा चाहिँ अब हामी थोरै नै छौँ होइन अलिकति एमएनओमा चाहिँ एकदम लागि परेर हिँड्ने हजुर र जसरी हामीले आफैले आफैलाई परिवर्तन गऱ्यो एमएनओको दर्शन सिद्धान्तलाई चाहिँ हामीले अँगाल्यो होइन आत्मसात गरेर हिँड्यो त्यसरी नै तपाईँहरू ल हामी जसरी के अरे फुल टाइमर बनेर नहिँड्नुहोस् तर समर्थन चाहिँ हुनुपर्छ भन्दाखेरि सबैले भन्न चाहिँ अब हुन्छ ठिक छ हामी समर्थन छौँ होइन समर्थन दिन्छौँ भन्छ तर अब यो कुरा चाहिँ अब दिएको हो कि नदिएको हो भन्ने कुरा चाहिँ अब चुनाव पछाडि चाहिँ अब मगरहरू त विशेष गरी तपाईँ पनि मगर समुदायदेखि नै हुनुहुन्छ मगरहरू चाहिँ परापूर्व कालदेखि नै हिन्दू धर्मावलम्बी हो भन्ने एक किसिमको जुन मानसिकता छ होइन तपाईँ आफूलाई चाहिँ कुन धर्मावलम्बी भन्न चाहनुहुन्छ म धर्म भने म कुनै पनि मान्दिनँ सर म नास्तिकै भन्छु होइन तर मलाई
धर्म यो संस्कारमा चाहिँ बुद्ध संस्कार चाहिँ मनपर्छ सर होइन किनभने म हिजोको दिनमा म हिन्दू धर्मबाट एकदम पीडित मान्छे पनि हो सर होइन हिजोको दिनमा म आफैलाई व्रतबन्ध गर्दाखेरि बाहुनको संस्कार अनुसार गऱ्यो नि त होइन भनेको मतलब हिन्दू संस्कार अनुसार गऱ्यो हिन्दू संस्कार भनेको त बाहुनले भित्राएको संस्कार हो र बाहुन के यो हिन्दू संस्कार अनुसार मलाई के गरेको छ भने मामाहरूले काँधमा हालेर होइन अरूको गाईको गोठमा लगेर दाम्लाले बाँधेर होइन मुखमा दुवोपाती लगाएर कानमा दुम्सीको काँडा राखेर छ्योर गरेको छ भनेको मतलब तपाईँलाई नै डोरीले बाँधेर गोठमा राखेर हजुर मलाई गाईको थलामा लगेर होइन गाईको त्यो दाम्लोले चाहिँ मलाई बाँधेर होइन यो छ्योर गर्दाखेरि व्रतबन्ध गर्दाखेरि चाहिँ मलाई अहिले ती कुरा सम्झिँदाखेरि मलाई कता कता एकदम एकदम रिस उठ्छ तर उठेर के गर्नु होइन त्यो अब गइसकेको कुरालाई मैले कोट्याउनु पनि हुँदैन र अबको पिँढीलाई चाहिँ अब त्यस्तो हुन नदिनको लागि मेरो होइन भाइ बहिनी बाबु नानीहरूलाई चाहिँ त्यस्तो हुन नदिनको लागि चाहिँ मैले यी कुराहरू चाहिँ समाजमा औँला खडाइराखेकै हुन्छ सर अहिले चाहिँ यो संस्कारहरू तपाईँहरूको समुदायमा छ कि छैन होला छैन सर अब यो संस्कार हटाउनको लागि मेरो बाउ बाजेहरूले पनि अलिकति प्लस पोइन्ट गर्नुभयो होइन हजुर र अहिले चाहिँ मैले के पनि गरेको छु भने जति पनि यो हाम्रो हिन्दू संस्कार संस्कृति अनुसार भइरहेको काम कुराहरूलाई चाहिँ मैले अझै होइन अब एकैचोटि निर्मूल पार्न त सकिन्न सर होइन त्यसलाई चाहिँ कम गर्दै लगिरहेको चाहिँ अवस्था हो अब हिन्दू संस्कार संस्कृतिहरू चाहिँ त्याग्दै जाँदाखेरि त फेरि मान्छेले क्रिस्चियनको आरोप खेप्नु पर्दैन सर हो सर यो कुरा मलाई पनि पर्यो होइन किनभने मैले हिन्दू संस्कार संस्कृति म मान्दिनँ भन्दै गर्दाखेरि ए त क्रिस्चियनमा गएको छस् कि अथवा मुस्लिममा गएको छस् कि अथवा सच्चै के यो क्रिस्चियन पनि धेरै थरी हुँदो रहेछ हाँगो हुँदो रहेछ होइन त्यो हो कि भनेर भन् मलाई धेरै समाजमा चाहिँ धेरै मान्छेले चाहिँ के अरे प्रश्न उठाएको छ र त्यतिखेर मैले के भन्ने गरेको छु भने होइन म कुनै पनि धर्ममा आस्था विश्वास गर्दिनँ तर बुद्धको संस्कार चाहिँ म मान्छु तर कुनै पनि धर्मलाई चाहिँ म आत्मसात गर्दिनँ भनेर भने पछाडि अब उहाँहरूले पनि पछि बिस्तारै बुझ्नुहुन्छ किनभने जस्तै अब हिन्दू संस्कार अनुसार अब हिजोको दिनमा मैले थाहा पाउँछ सर अब मेरै बाउ के अरे बाजेलाई के अरे बजे हजुरआमा बित्नु हुँदाखेरि बाहुन ल्याएर होइन बिचरा हाम्रो चाहिँ खास यो मगर समुदायमा चाहिँ के हुन्छ भने कुटुम्ब हुन्छ क्या सर छोरी ज्वाइँ चेला ज्वाइँ चेलाले चाहिँ यो जुन के अरे के भन्छ यो मान्छे मरेको जुन छोराछोरी छोराहरू हुन्छ नि विशेष गरेर त्यो सेतो कपाल के अरे सेतो कपडा लगाएर कौल खोलेर बसेको मान्छेहरूलाई चाहिँ 10 दिनसम्म धारामा लगेर खाना खुवाउनुपर्छ अझै पनि होइन अनि धारामा 10 दिनसम्म खाना खुवाउने लाने ल्याउने होइन ती गरेको ज्वाइँ चेलालाई चाहिँ केही पनि छैन र जब एक घन्टा आधी घन्टा चाहिँ बाहुन ल्याएर मन्त्र पढेको भरमा उसलाई गाईदान भूमिदान होइन हजुर सम्पत्तिदान होइन अन्नदान कन्यादान जान्छ सर कन्यादान चाहिँ मैले थाहा पाइनँ सर होइन तर हरेक दानहरू चाहिँ दियो के अनि त्यो भने पछाडि मलाई पनि एकदम पहिलेदेखि नै यी कुराहरूमा म चाहिँ पहिलेदेखि नै विरोधी र झन् अहिले आएर चाहिँ अहिले बुद्धको संस्कार चाहिँ अलिकति हाम्रो संस्कार के अरे हाम्रो धर्म संस्कार चाहिँ बुद्ध रहेछ है भनेर अहिले मगर समाजमा मेरो हाम्रो सहिद लखनको चाहिँ ओडा नम्बर 2 चाहिँ मगर समाज भएको कारणले गर्दाखेरि मगर समाजमा बुद्ध संस्कार अनुसार चाहिँ कर्मकाण्डहरू होइन त्यो अलिकति प्रभाव परिरहेछ सर हजुर होइन अब तपाईँले सर मैले तपाईँलाई अलिकति रोकेँ मनोकामनामा तपाईँले पूजा गर्नुभएको छ कि छैन अथवा भाकल गर्नुभएको छ कि छैन यस्तो छ सर म एमएनएमा लाग्नुभन्दा अगाडि चाहिँ म फेरि हिन्दूको एकदम आस्तिक मान्छे नै हो सर होइन एकदम आस्था बोकेर हिँड्ने होइन हिजोको दिनमा घाँटीमा हातमा होइन अनि चाहिँ मैले चाहिँ लुद्राक्ष अनि त्यस पछाडि म हिन्दूमा चाहिँ बेसी पहिला म यो एमएनएमा छिर्नुभन्दा अगाडि हिन्दूको पनि शिव भनेपछि म एकदम अन्धभक्त एकदम होइन सर अनि मैले पहिला चाहिँ सबै कुरा गरेँ सर होइन जान अनजानमा तर जब एमएनएमको कुरा थाहा भइसके पछाडि मैले आजसम्म
कुनै पनि मठ मन्दिरमा गएर दुई हात जोड्ने हैन कुनै त्यो के भन्छ नि पूजा पाठ गर्ने अह त्यो फलफूल चढाउने त्यो पनि छैन सर म चाहिँ अह एउटा धूप पनि सल्काउँदिन इमेनोले कसरी तपाईलाई यति क्रान्तिकारी बनायो त अब यस्तो छ सर अब मैले पनि मेरो जिन्दगीमा धेरै उतार चढावहरू आए हैन अनि आउँदाखेरि अब त्यही भगवान जुन हिन्दूहरूले भगवान भन्छ नि र अरू धर्मावलम्बीहरूले पनि भगवान मान्छ हैन आफ्नो छ अब बुद्धिस्टहरूले बुद्धलाई भगवान मान्छ हैन अब क्रिश्चियनहरूले जीसस क्राइस्टलाई चाहिँ भगवान मान्छ हजुर भनेको मतलब हिन्दूहरूको धेरै छ नि त अनि मैले पनि खास यो भगवान सम्झिने भनेको दुःखमा के छ दुःखमा सम्झिने रहेछ र मलाई पनि हिजोको दिनमा धेरै दुःख पीडाहरू पर्यो र दुःख पीडा पर्दाखेरि मैले धेरै भगवान सम्झेँ कि तर दुःख पीडा पर्दाखेरि भगवान त सम्झ्यो तर मेरो लागि एक रति पनि भगवान्ले केही गरेको मैले कुनै फिल गर्नै पाएन महसुस गर्नु भएन अनि त्यही भएर मैले चाहिँ के सोचेँ नि कर्म आफूले कस्तो कर्म गरे त्यस्तै फल पाइन्छ भन्ने चाहिँ म त्यो कुरामा चाहिँ म विश्वस्त छु सर होइन यो भगवान्लाई पुजेर होइन अब कस कुनै देवी देवताको चाहिँ शरणमा परेर म त्यो कुरालाई चाहिँ मान्दिनँ सर किनभने हिजोको दिनमा त म अन्धभक्त भएँ होइन जुन कुरा कि अहिलेको हिन्दू समाजका विशेष गरेर महिला दिदीबहिनीहरू आमाहरूले जति पनि मान्नुहुन्छ नि त्योभन्दा म चाहिँ डबल नै मान्थेँ क्या सर किनभने साउनको महिनाभरि पुरै माछा मासु भन्दा होइन सोमबार भनेपछि शिवजीलाई पुज्ने होइन अनि बिहान उठिसकेपछि हातमा धोएर चोखो भएर पूजा गर्ने होइन अब मेरो यस्तो होस् उस्तो होस् होइन अब त्यही पनि अब दुःख पर्दाखेरि हरेक कुरा मागिन्छ त्यस्तो लाग्थ्यो तर त्यो कुरा गर्दाखेरि पनि मैले मेरो जिन्दगीमा केही परिवर्तन भएको मैले महसुस गर्न पाइएन सर बरु दुःखको महसुस चाहिँ धेरै भयो तर त्यस्तो भगवान्ले चाहिँ मलाई यो गरेको त्यो गरेको मैले त कहिले पनि सोच्न सकेन सर अहिले चाहिँ तपाईँलाई कतिको दुःख परिरहेको छ अहिले मलाई जब एमएनओमा एमएनओको दर्शन सिद्धान्त पाइसके पछाडि मलाई जस्तो सुकै दुःख परे पनि म हाँसी हाँसी सहन र वहन गर्न सक्छु जस्तो लाग्छ सामना गर्न सक्नुहुन्छ हजुर सर होइन त्यो आत्मविश्वास हजुर किनभने हिजोको दिनमा कस्ता कस्ता दुःख पर्दाखेरि त आत्तिएन र अहिले चाहिँ एमएनओमा छिरिसके पछाडि एमएनओको दर्शन सिद्धान्तले चाहिँ गर्दाखेरि चाहिँ मलाई त्यस्तो जतिसुकै दुःख परे पनि म पछि हट्नेवाला छैन सर सर अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ अन्त्यमा मैले तपाईँलाई सोधिदिए हुन्थ्यो जस्तो लागेको केही प्रश्नहरू छन् भने कृपया राखिदिनु होला अब यस्तो छ सर अब त्यस्तो कुराहरू त केही नहोला होइन हजुर अब र मैले चाहिँ के भन्ने भन्न चाहन्छु भने यही मिडिया मार्फतबाट होइन गोर्खाज र मङ्गोल भिजन मिडियाबाट चाहिँ हामीले मनाउँदै गरेको संयुक्त रूपमा आयोजना गर्दै गरेको गोर्खा लमजुङ तनहुँको संयुक्त आयोजनामा हुन गइरहेको 33 स्थापना दिवस चाहिँ भव्य र सभ्यताका साथ सफल पार्नको निमित्त होइन गोर्खा लमजुङ मात्रै गोर्खा लमजुङ तनहुँ मात्रै नभएर सम्पूर्ण देशका मूलवासी मङ्गोलहरू हजुरलाई चाहिँ यहीँबाट चाहिँ निमन्त्रणा पनि गर्न चाहन्छु सर हस्त सर यहाँको एकदमै महत्त्वपूर्ण समय यो छोटो कुराकानीको निम्ति उपलब्ध गराइदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद सर हस् सर हजुरलाई पनि विशेष धन्यवाद सर र गोर्खाज र मङ्गोल अनलाइन टिभीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु सर हस्